राष्ट्रपति भण्डारीद्वारा पुस 25 गतेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। प्रतिनिधि सभामा 12 राजनीतिक दल र 4 स्वतन्त्र सांसदको प्रतिनिधित्व रहने। 7 दलीय गठबन्धन सरकारको आयु लामो नभएको कांग्रेसका केही नेताको तर्क। कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक पुस 22 गते बस्ने। कांग्रेस नेता टेक बहादुर गुरुङको सांसद पद निलम्बन। एमाले उपाध्यक्ष पौडेलले तेस्रो पटक अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा अर्थतन्त्रलाई लयमा फर्काउन चुनौती। बाह्य अर्थतन्त्र केही सकारात्मक देखिए पनि आन्तरिकतर्फ भने अधिकांश सूचकहरू नकारात्मक। घरेलु लीग समयमा नहुँदा फुटबलसँग जोडिएकालाई दीर्घकालीन असर पार्ने खेलाडीको भनाई। इन्फाको समन्वय अभाव नै लीग सर्नुको मुख्य कारण। ताइवानले अनिवार्य सैन्य सेना सेवालाई 1 वर्षका लागि लम्ब्याउने। राष्ट्रपति वेनद्वारा मुलुकको रक्षालाई सुदृढ पार्ने नयाँ योजना घोषणा। र नेपाल T20 लीग क्रिकेटमा लुम्बिनी अल स्टार्सको लगातार तेस्रो जित। काठमाडौँ नाइट्सलाई दोस्रो सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 25 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 25 गते सोमबार दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने गरी संसदको अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक बस्न लागेको हो। यो पटक प्रतिनिधि सभामा 12 राजनैतिक दल र 4 स्वतन्त्र सांसदको प्रतिनिधित्व रहनेछ। यसैबीच संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले एक विज्ञप्ति जारी गर्दै राष्ट्रपतिले आह्वान गरेको समयमा उपस्थितिका लागि अनुरोध गर्नुभएको छ। संसद सचिवालयले बैठकका लागि सबै तयारी पूरा भएको जनाएको छ। नाटकीय ढंगले राजनीतिक परिवेश बदलिएसँगै संघीय संसदको पहिलो दल नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। सभापति शेरबहादुर देउवाले पुस 22 गते दिउँसो 1 बजे ललितपुरको सानिपा स्थित केन्द्रीय कार्यालयमा बस्ने गरी बैठक आह्वान गर्नुभएको हो। बैठकमा मुख्य गरी बदलिदो राजनीतिक परिवेश, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको समीक्षा, संसदमा दलको भूमिका लगायतका विषयमा छलफल हुनेछ। गठबन्धनभित्र सिट बाँडफाँडमा सहमति जुट्न नसक्दा कांग्रेस प्रतिपक्षमा बस्न बाध्य भएको छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश महतले आगामी बैठकमा गम्भीर छलफल र समीक्षा हुने बताउनुभयो। बैठकमा पार्टीसँग रहेका अन्य दल एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी लोकसभासँगको सहकार्य कस्तो रहने भन्ने विषयमा पनि छलफल हुने प्रवक्ता महतको भनाइ छ। बैठकमा सातै प्रदेशको सरकार गठनका विषयमा पार्टीको भूमिकालाई लिएर पनि छलफल हुनेछ। बैठकले पार्टी सुदृढीकरणको विशेष रणनीति सहितको कार्ययोजनाको अभियान सहित अघि बढ्ने गरी पनि निर्णय गर्ने नेताहरूले बताएका छन्। यसैबीच कांग्रेसका केही नेताहरूले अहिलेको 7 दलीय गठबन्धन सरकारको आयु लामो नभएको भन्दै तर्क गर्न थालेका छन्। 7 दलीय गठबन्धनमा प्रधानमन्त्री र केही मन्त्रीको दाबी सफल भए पनि सरकारका प्राथमिकता र एजेन्डामाथि अहिलेसम्म कुनै छलफल नै नभएको नेताहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले कांग्रेस केन्द्रीय सदस्य मीन विश्वकर्मालाई अब तपाईहरू कसरी अगाडि बढ्नुहुन्छ भनेर सोधेका छौं। हैन, अब त एउटा चरण सकियो। संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनाउने सरकार बनाउने अवधि समाप्त भयो। त्यसमा कांग्रेसले दाबी गरेको अवस्थाबाट कांग्रेस सुक्यो। अब यो परिस्थितिमा कांग्रेस कसरी अगाडि बढ्ने भन्ने बारेमा केन्द्रीय कार्यसमितिको समीक्षा हुन्छ। तपाईले अहिलेको सरकारलाई 30 दिन पनि काट्न मुस्किल छ भन्नुभयो। खासमा 30 दिन काट्ने सम्भावना नदेख्नु भएको के कारण होला? हैन, मैले 30 दिन टिक्दैन भनेको होइन। सरकार बनाउँदै गर्दाखेरिका जे जस्तो बनावटहरू छन्, बनोटको आधारमा 30 दिन कट्यो भने सरकार साह्रै राम्ररी ढुक्कले चल्छ, त्यसलाई पुरा अवधि चल्छ भनेको हो मैले। त्यसो भएको हुनाले 30 दिन टिक्दैन भनेको होइन। कुनै पनि दलले आफ्ना शर्त अगाडि राखेका छैनन्, साझा धारणा बनाएको छैन, आफ्नो दाबी प्रस्तुत गरेकै छैनन्। त्यो आधारमा सरकार कसरी अब जान्छ त्यो त 30 दिनभित्र विश्वास मत लिएपछि थाहा हुन्छ। अहिले भन्न सकिन्न भनेको हो। कांग्रेसले गठबन्धनमा दम्ब देखायो जसले अहिलेको अवस्था आएको हो भन्छन् नि। होइन, दम्ब होइन, दाबी गरेकै हो। दाबी गर्दाखेरि प्रधानमन्त्री पहिलो कार्यकालमा दाबी गर्दै गर्दा अरू बाँकी पनि छलफल गरौँ भनेको थियौँ। त्यसमा पुष्पकमल दाहाल प्रचण्डजीले आफ्नो प्रधानमन्त्रीको सुनिश्चितता पहिले खोज्नुभयो। त्यो खोज्नमा पनि एकछिनमा त्यो हुन सक्थ्यो, वार्ता छलफल गर्दा गर्दै हुन सकिने कुरामा उहाँले अलिक बढी आशंका महसुस गरेर छिटो उठ्नुभयो, त्यति मात्रै हो।
भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका काङ्ग्रेस नेता टेकबहादुर गुरुङको सांसद पद निलम्बन भएको छ। संघीय संसद सचिवालयले आज सूचना जारी गर्दै अदालतमा विचाराधीन मुद्दा किनारा नलागुन्जेलसम्म संवैधानिक व्यवस्था अनुसार गुरुङको सांसद पद स्वत निलम्बनमा परेको जनाएको हो। कानून अनुसार गुरुङ स्वत निलम्बनमा परेको व्यक्ति भए पनि त्यस विपरीत गत बिहिबार सांसद पदको शपथमा सहभागी हुनुभएको थियो। गुरुङमाथि भ्रष्टाचार अभियोगमा मुद्दा चलिरहेकाले सांसद पद निलम्बनमा राख्न यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संसद सचिवालयलाई पत्राचार गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा श्रम तथा रोजगार राज्यमन्त्री भएका गुरुङले काठमाडौँ फडपारको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग लागेको छ। मुलुकको अर्थतन्त्र सङ्कटबाट गुज्रिरहेका बेला एमाले उपाध्यक्ष विष्णु पौडेलले तेस्रो पटक अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। बाह्य अर्थतन्त्र केही सकारात्मक देखिए पनि आन्तरिकतर्फ पनि अधिकांश सूचकहरू नकारात्मक छन्। लगानी योग्य रकम सृजना नहुँदा तरलता चापमा छ। ब्याजदर आकाशिएको छ। अर्थमन्त्री पौडेललाई अघिल्लो सरकारका पालामा ध्वस्त अर्थतन्त्रलाई लयमा फर्काउन नै चुनौती देखिएको छ। एक टिप्पणी, मुलुकको ढुकुटीको अवस्था दर्शाउने आर्थिक सूचकहरू प्राय सबै नकारात्मक छन्। कतिसम्म भने कर राजस्वले यतिखेर सरकारी कर्मचारीलाई तलब खुवाउनै मुस्किल छ। सरकारले चालुतर्फ 3 खर्ब 72 अर्ब रुपियाँ खर्च गरेको छ, जबकि राजस्व भने अहिलेसम्म जम्मा 3 खर्ब 31 अर्ब रुपियाँ मात्रै उठेको छ। यस अर्थमा राजस्व सङ्कलन भन्दा चालु खर्च नै 41 अर्ब रुपियाँले बढी देखिएको छ। अर्थतन्त्रको बाह्य चापलाई न्यूनीकरण गर्न सरकारले चालेको कदमले राजस्वमा गम्भीर चाप परेको छ। संयोग नै भनौं, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीका रूपमा तेस्रो र एमाले उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्रीका रूपमा तेस्रो कार्यकालका लागि नै सिंहदरबार प्रवेश गरेका छन्। अर्थतन्त्रले गति नलिए पनि आफ्नो लय नछाडेका कारण अर्थमन्त्रीका रूपमा पौडेलको अघिल्लो कार्यकाल तुलनात्मक रूपमा सन्तोषजनकमै गनिएको थियो। तर अहिले परिस्थिति फरक छ। पुँजीगत खर्च हुन नसक्दा लगानी योग्य रकम तरलतामा चाप परेको छ। विकास निर्माणका लागि सरकारले गर्ने पुँजीगत खर्च चालु आर्थिक वर्षको करिब 5.5 महिनामा मुस्किलले 10% सीमित छ। पुँजीगत खर्चको गति कछुवा हुँदा तरलतामा चाप बढेको हो। यो बीचमा बैंक तथा वित्तीय संस्थाको ब्याजदर आकाशिएको छ। यसको चपेटामा सबैभन्दा बढी निश्चित आय देखाएर ऋण लिएका साना तथा मध्यम वर्गीय परिवार परेका छन्। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई सामेल गराएर करको दर हेरफेर गरेको, निश्चित व्यापारिक घरानालाई धितोपत्र ब्रोकर, स्टक एक्सचेन्ज, बीमाको लाइसेन्स वितरण गरेर पोलिसी ह्याक गरेको भन्दै निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको चौतर्फी आलोचना भएको थियो। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले कार्यभार सम्हाले लगत्तै गुप्त कोठाबाट अब कुनै पनि निर्णय नहुने प्रतिबद्धता जनाएका छन्। अर्थ मन्त्रालय मातहतका सबै निकायलाई डिजिटलाइज गर्ने उनको योजना छ। नेतृत्वमा बसेर नीतिगत भ्रष्टाचार गर्ने परिपाटीका कारण अर्थतन्त्र भद्रगोल हुन पुगेको कतिपयको टिप्पणी छ। प्रशासनिक र संरचनागत जडका कारण पनि अर्थतन्त्रले अपेक्षित गति समाउन नसकेको अर्थविदहरू तर्क गर्छन्। यसअघि सार्वजनिक खर्च पुनरावलोकन आयोगले सरकारी निकायमा वार्षिक 3 अर्ब रुपियाँ अनियमित तवरले खर्च हुने गरेको एक प्रतिवेदन दिएको थियो। सो प्रतिवेदन अझै कार्यान्वयन भएको छैन। अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने हो भने ठोस रूपमा संरचनागत सुधार, पुँजीगत खर्चमा वृद्धि र उत्पादनमा जोड दिन आवश्यक छ। त्यसतर्फ अर्थमन्त्रीले कस्तो कदम चाल्छन् र अर्थतन्त्रलाई गति दिन्छन् भन्ने चासो सर्वत्र छ। पछिल्लो समय अर्थतन्त्रमा समस्या आउनुको कारण अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बीच प्रभावकारी समन्वय हुन नसक्नुलाई पनि मुख्य कारण मानिएको छ। निवर्तमान अर्थमन्त्री शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीचको तिक्तता सतहमै छताछुल्ल भएको थियो। यद्यपि राष्ट्र ब्याङ्कसँगको समन्वय अभाव नयाँ अर्थमन्त्री पौडेलले झेल्नु पर्ने छैन, किनकि गभर्नर अधिकारीलाई तत्कालीन एमाले सरकारले नै नियुक्त गरेको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी निगरानी गर्ने एसिया प्रशान्त समूह एपीजी र फाइनेन्सियल एक्सन टास्क फोर्सले भर्खरै नेपालको अवस्थाबारे अध्ययन गरेर फर्किएको छ। उसले भ्रष्टाचार सम्बन्धी मुद्दामा राज्यको उदासीनताबारे शीर्ष नेता एवं उच्च पदस्थ व्यक्तिहरूसँग चासो र चिन्ता प्रकट गरेको छ। यो विषय पनि अर्थमन्त्री पौडेलका लागि चुनौती बन्ने आकलन गरिएको छ। समग्रमा मुलुक आर्थिक रूपले गम्भीर संकटबाट गुज्रिरहेको छ। अर्थतन्त्रको आम चुनौतीका बीचमा अर्थमन्त्रीमा तेस्रो पटक बाजी मारेका पौडेलले मुलुकको ढुकुटीलाई कति बलियो बनाउँछन् र मुलुकको अर्थतन्त्रमा तराण भर्छन् हेर्न चाहिँ बाँकी छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी सुरु गरेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 बमोजिम राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा 1 महिना अघि निर्वाचन हुने गरी निर्वाचनको मिति तोक्नुपर्ने भएकाले आन्तरिक छलफल सुरु भएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। अब राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनको लागि चाहिँ आयोगले नै मिति तोक्न सक्ने व्यवस्था कानुनले गरेका छ र सो सम्बन्धमा चाहिँ नेपाल सरकारलाई जानकारी गराउने र अब कानुनले पदावधि सकिनुभन्दा 1 महिना पहिले नै यो कार्य सम्पन्न गर्नुपर्ने गरी चाहिँ आयोगले गर्नुपर्ने व्यवस्था गरेको अनुसार त्यही अनुसार चाहिँ व्यवस्थापन गर्दछ। संविधानको धारा 63 मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल निर्वाचित भएको मितिले 5 वर्ष तोकिएको छ। संविधानको धारा 70 बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायबाट प्रतिनिधित्व हुनुपर्ने भएकाले दुवै पदको एकैपटक नभई फरक फरक मितिमा निर्वाचन हुनेछ। सोबारे जानकारी दिँदै आयोगका सहप्रवक्ता अर्यालले भन्नुभयो, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन यो हाम्रो व्यवस्था अनुसार एकैपटक गर्न नसकिने जस्तो देखिन्छ, किनकि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुँदाखेरिमा फरक लिङ्ग र फरक समुदायको हुनुपर्छ। अब यो फरक पार्नको लागि चाहिँ पहिलो निर्वाचन सामान्यतः राष्ट्रपतिको निर्वाचन हुने गर्छ। अब राष्ट्रपतिको निर्वाचनमा पुरुष राष्ट्रपति अथवा एउटा समुदायको चाहिँ आउनु हो भने अर्को लिङ्ग अथवा अर्को समुदायको चाहिँ उपराष्ट्रपति पार्नुपर्ने भएको कारणले गर्दाखेरिमा यो दुईटा एउटाको निर्वाचन सम्पन्न भएपछि अर्को हुन्छ। आयोगले गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको परिणामसहितको प्रतिवेदन गत मङ्सिर 29 गते बुझाएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनबाट 7 र घात दुवै पाएको बताउनु भएको छ। सुदूरपश्चिमबाट प्रतिनिधि सभा र प्रदेशसभामा निर्वाचित सांसदहरूको स्वागतमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले कांग्रेस र माओवादीको सहयोगबाट निर्वाचनमा कतिपय सिट जितेकाले 7 र घात दुवै पाएको स्पष्ट पार्नुभयो। गठबन्धनमा पार्टीको शक्तिलाई अपमान गरिएको बताउँदै अध्यक्ष नेपालले कांग्रेस र माओवादीबाट आफूहरू पीडित हुनु परेको गुनासो समेत गर्नुभयो। सबै अनुभवको निचोड निकाल्ने हो भने कांग्रेसले पनि हामीलाई हेर्यो, माओवादीले पनि हामीलाई हेर्यो, हाम्रो शक्तिलाई अण्डरमाइन गर्यो, व्यवस्था गर्यो। तर अर्कोतर्फ फेरि कांग्रेसले पनि सहयोग गर्यो, माओवादीले पनि सहयोग गर्यो। अनि भन्नुलाई कस्तो उल्टो उल्टो विपरीत कुरा भन्नुहुन्छ। यो विपरीत बीचको एकता न हो, दुईटै सत्य हो। किनभने केही साथ पनि पाइएको हो, घात पनि भोग्नु परेको हो। कांग्रेस सभापति देउवाले ओलीको चाल बुझ्न नसक्दा गठबन्धन भत्ताभङ्ग भएको अध्यक्ष नेपालको भनाइ थियो। जनता समाजवादी पार्टी जसपाले भोलि संसदीय दलको नेता चयन गर्नु भएको छ। जसपाले संसदीय दलको नेता चयन गर्न भोलि बिहान 11 बजेदेखि 12 बजेसम्म मनोनयन दर्ताको समय निर्धारण गरेको छ। भोलि नै दिउँसो 2:30 बजेदेखि 3:30 बजेसम्म मतदानको समय तय भएको पार्टी प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। अध्यक्ष उपेन्द्र यादव गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि वरिष्ठ नेता अशोक कुमार राई र महासचिव रामशाह यादवबीच प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। संघीय संसदको 6औं दल जसपाबाट 12 जना संसद भवनमा प्रवेश गर्नेछन्। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कुनै पनि देशको फुटबल विकासको मेरुदण्ड भनेकै घरेलु लिग हो। सहित स्मारक ए डिभिजन लिग नेपालको सर्वाधिक ठूलो र स्तरीय फुटबल लिग हो। ए डिभिजन लिग अखिल नेपाल फुटबल संघ इन्फाको शीर्ष विभाजन मध्ये एक हो, जुन हरेक वर्ष नेपालका उत्कृष्ट फुटबल क्लबहरूबीच प्रतिस्पर्धात्मक रूपमा सञ्चालन हुने भनिए पनि विभिन्न कारणवश लिग इन्फा क्यालेन्डर अनुसार हुन नसकेको इतिहास छ। समयमा घरेलु लिग सञ्चालन नहुँदा यसले फुटबल खेलाडी र खेलसँग सम्बन्धित सबैमा दीर्घकालीन असर पर्ने गरेको छ। घरेलु लीग कतिको व्यवस्थित र नियमित छ भन्नेले त्यस देशको फुटबलको वर्तमान र भविष्य दर्शाउँछ। घरेलु लीग बलियो भए नयाँ खेलाडीको प्रवेश मात्रै होइन, राष्ट्रिय टोलीमा प्रवेश पाउन हानथाप चल्छ र यसले व्यावसायिकताको जग पनि बसाल्छ। तर नेपालको हकमा कुरा गर्ने हो भने लीग नियमित हुन सकिरहेको छैन। घरेलु लीग मात्रै होइन, नियमित अन्तरालमा हुने मुफस्सलका प्रतियोगिता नहुँदा राष्ट्रिय टोलीबाट खेलिरहेका र पुनः खेल्ने सम्भावना रहेका करिब 11 जना खेलाडी हालसालै
विदेशिएका छन्। अर्ध व्यावसायिक मानिएको नेपाली फुटबलबाट जीविकोपार्जन कठिन छ भन्ने विदेशी नै खेलाडीको बढ्दो संख्याले पुष्टि गर्छ। घरेलु फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ कार्यकाल शुरू भएको लगभग 6 महिना बितिसक्यो। एन्फा क्यालेण्डर अनुसार ए डिभिजन लीग सञ्चालन नहुने देखिएपछि खेलाडीहरूले सामाजिक सञ्जालमा आफ्ना भनाईहरू खुलेरै पोख्न थालेका छन्। घरेलु लीग समयमा नहुँदा खेलाडीहरू मात्रै नभई फुटबलसँग जोडिएका सबैलाई दीर्घकालीन असर पार्ने राष्ट्रिय टिमका खेलाडी सुजल श्रेष्ठ बताउँछन्। 6 महिना मात्र कन्ट्र्याक्ट हुन्छ, त्यो पनि लीग सर्छ हैन, त्यो लीग अनुसारले साइन गरेको हुन्छ, त्यो हुनाले सर्दाखेरि चाहिँ संकट आउँछ। फुटबललाई भनेर यहाँ अहिलेसम्म हिँडिरहेको तर बलै नभएपछि आफ्नो फ्यामिली पाल्नु पर्यो, कुन स्थितिमा हुन्छ सबैको राम्रो हुँदैन हैन। अब बाध्यताले गर्दा चाहिँ गएको हो हैन, उनीहरूलाई पनि जाने मन चाहिँ अवश्य पनि होइन। फुटबलको लीगको कुरा गर्दा 2046 साल अघि र त्यसपछिको काल भनेर विभाजन गर्ने गरेको पाइन्छ। 2046 पछिको लीग आधुनिक लीगका रूपमा परिभाषित हुँदै गएको छ। 2046 अघिका लीगका आधिकारिक तथ्याङ्क भेट्न मुस्किल छ। त्यसो त 2046 साल पछिका लीगले पनि निरन्तरता पाएनन्। लीग नभएको अवस्थामा पनि मफसलका प्रतियोगिता हुने गर्दथे र राष्ट्रिय टोलीमा खेलाडी छान्नका लागि समस्या थिएन। तर अहिले न मफसल लीग हुने गर्छ न घरेलु। नयाँ प्रयोगका रूपमा आएको नेपाल सुपर लीग एनएसएल पनि अघि बढेको छैन। एन्फाले ए डिभिजन लीगको मुखैमा आएर छलफललाई तीव्रता दिएको विभिन्न क्लबहरूको आरोप छ। क्लबहरूले दशैं अघिबाटै लीगको तयारी थाले पनि एन्फाको समन्वय अभाव नै लीग सर्नुको मुख्य कारण भएको बताउँछन् मच्छिन्द्र फुटबल क्लबका उपाध्यक्ष अनिल श्रेष्ठ। गत साल लीग खेलेको नि हाम्रो तयारी खर्चहरू केही पैसा दिए छैन, पुरस्कार पैसा मात्र दिएछ। लीग कसरी खेलाउने उहाँहरू नै प्रिपेयर भएको छैन जस्तो लाग्छ कि मलाई। तयारीको लागि बजेट त्यो पनि दिए छैन, पुरस्कार राशि हो भने कति फिक्स भएको छैन, कसरी खेलाउँछ भने तयार भएको छैन जस्तो लाग्यो क्या। डबल लीग भन्छ, कसरी खेलाउने हो, जम्मै खेलाडीलाई एग्रिमेन्ट गरिसक्यो हामीले, एडभान्स पैसा दिइसक्यो, 35-40 लाख रुपियाँ डुब्ने भयो लीग नभयो भने। एन्फाले गत कार्तिकमा ए डिभिजन लीगका सहभागी क्लबहरूसँग छलफल गरी तयारी खर्च बापत गत वर्षको भन्दा 10 लाख रुपैयाँ बढाउने सहमति गरेको थियो। गत वर्ष सहभागी ए डिभिजन क्लबले 22,50,000 रुपैयाँ तयारी खर्च पाएका थिए। गत असाढ 6 गते निर्वाचित एन्फाको कार्य समितिको दोस्रो बैठकले ए डिभिजन लीग यही पौष 8 गतेदेखि चैत्र 4 गतेसम्म सञ्चालन गर्ने तय गरेको थियो। पूर्व निर्धारित मितिमा हुन नसकेपछि यही पौष 26बाट लीग शुरू गर्ने भनिए पनि फेरि अन्यल देखिएपछि एन्फाको चौतर्फी आलोचना भएको छ। ए डिभिजन लीगका सहभागी क्लबहरूसँगको आर्थिक पाटोका कारण लीग सरेको नभई विदेशी खेलाडीको श्रम स्वीकृतिका विषयमा ढिलाइ भएका कारण पूर्व निर्धारित मितिमा केही फेरबदल आउने बताउँछन् एन्फा प्रवक्ता सुरेश शाह। विदेशी खेलाडीको टाइम अथवा श्रम स्वीकृतिको लगायत अन्य विषयहरूमा चाहिँ केही समय लाग्नुपर्ने कारणहरू देखियो र क्लबहरूको केही जिज्ञासाहरूमा चाहिँ केही समय लाग्नुपर्ने भएको कारणले क्लब र हामीले बसेर सल्लाह गरेको छौँ। नयाँ डेट तयारी गर्नलाई हामीले यही 14 गते बैठक बोलाएको छौँ। एन्फाले पैसा दिन सक्दैन अथवा त्यो लिग गर्न आएन भन्ने कुरा यो चाहिँ एकदम गलत हो। एन्फा लिग गर्न एकदम तयारी छ। एन्फाले आफैले दिएको समय सीमाभित्र ए डिभिजन लिग सुरु नहुने देखिएको छ। एन्फा र क्लबहरू बीचको विवादका कारण फुटबल खेल र खेलाडीमा दीर्घकालीन असर पार्न सक्ने विश्लेषकहरूको बुझाइ छ। ए डिभिजनमा खेल्ने अधिकांश खेलाडी कि पलायन भएका छन् कि फुटबल खेल्नै छाडिसकेको अवस्था छ। खेलाडी पलायन हुँदा एन्फा र क्लब मात्रै नभई नेपाली फुटबल नै धरापमा पर्ने अवस्था छ। कतिपय क्लबका आफ्नै समस्या होलान् तर एन्फाले अभिभावकत्व बोध गर्न सक्नुपर्छ। फुटबल विश्लेषक हिमेश रत्न बज्राचार्य भन्छन् क्लबका के समस्या होलान्, क्लबले के बदमाशी पनि गरेका हुन् तर क्लब सम्हाल्न आफैमा गाह्रो छ। म चाहिँ क्लबको एंगलबाट हेर्दा चाहिँ सबै दोष चाहिँ एन्फाको देख्छु, किनभने एन्फा त सबभन्दा मूल गार्जियन संस्था हो नि त। यसले नै नगरे भने कसले गर्ने? क्लबलाई सञ्चालन गर्न नै गाह्रो भएको अवस्थामा सहयोग गर्ने त एन्फा नै भन्छ। त्यो विवादले असर पर्ने भनेको नै खेलाडीलाई हो। नेपाली फुटबल शून्यको अवस्थामा झरेको छ। फुटबल गतिविधि नभएको पनि लगभग 1 वर्ष भइसक्यो। अहिले लास्ट टाइम फुटबल भयो भने हामीसँग याद पनि छैन। यस वर्षको लिग सुरु भइसक्नु पर्ने हो तर एन्फा र क्लब बीचको विवादका कारण समयमै लिग नहुने देखिन्छ। त्यसैले त राष्ट्रिय टिमका खेलाडीहरू समेत खुलेरै एन्फाको विरोधमा उत्रेका छन्। उता ए डिभिजन लिगमा सहभागी क्लबहरूले पनि लिग सञ्चालनका लागि एन्फालाई दबाब दिन थालिसके। लिग पूर्व निर्धारित मितिमा सुरु नभएको यो नै पहिलो पटक भने होइन। यसअघिको संस्करण पनि एन्फाले 2 पटक सारेको थियो। अघिल्लो संस्करण असोज 3बाट सरेर कार्तिक 29 र कार्तिक 29बाट सरेर मंसिर 3मा पुर्याइएको थियो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले महान्यायाधिवक्तामा अधिवक्ता दिनमणि पोखरेललाई सिफारिस गर्नुभएको छ। सरकारको कानुनी सल्लाहकारका रूपमा रहने पदमा पोखरेललाई सिफारिस गरिएको हो। कानुनमा विद्यावारिधि गरेका पोखरेल माओवादी निकट अधिवक्ता मानिन्छन्। पोखरेललाई भोलि राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराउने कार्यक्रम छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले महान्यायाधिवक्ता नियुक्त गर्ने संवैधानिक प्रावधान छ। पोखरेल यसअघि तत्कालीन सभामुख ओन्सरी घरतीको कानुनी सल्लाहकारको भूमिकामा हुनुहुन्थ्यो। गृह मन्त्रालयले कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि गृहले आज दुवै सुरक्षा निकायलाई सुरक्षा कार्यविधि विपरीत खटिँदै आएका जनशक्तिलाई फिर्ता बोलाउन भनेको हो। वरिष्ठ व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बहालवाला तथा पूर्व निश्चित पदाधिकारीहरूलाई मात्रै सेना, प्रहरी र सशस्त्रका अङ्गरक्षक, सवारी, इन्धन सहितको सुविधा तोकिएको छ। तर सत्ता र शक्तिमा रहेकाको पहुँचका आधारमा कार्यविधि मिचेर यस्तो सुविधा दुरुपयोग गर्दै आएका छन्। प्रहरी र सशस्त्रका सुरक्षाकर्मी दुरुपयोग गर्ने गृह मन्त्रालयका कर्मचारी पनि संलग्न छन्। गृहका कर्मचारीले कार्यविधिले निश्चित गरेको मापदण्ड विपरीत अङ्गरक्षक र चालक लिने गरेका छन्। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जारी गरेको विज्ञप्तिमा कार्यविधिलाई पालना गरी सहयोग गरिदिन अनुरोध गरिएको छ। प्रदेशका प्रमुख परशुराम खापङले नवगठित प्रदेशसभाको पहिलो अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख खापङले यही पुस 17 गते दिउँसो 1 बजेका लागि अधिवेशन आह्वान गर्नुभएको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता नरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। संविधानको धारा 183 को उपधारा 1 अनुसार प्रदेश प्रमुख खापङले प्रदेशसभाको पहिलो अधिवेशन आह्वान गर्नुभएको श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच गण्डकी प्रदेशको प्रदेश अधिवेशन यही पुस 18 गतेका लागि आह्वान गरिएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 183 को उपधारा 1 बमोजिम पुस 18 गते दिउँसो 3 बजेका लागि प्रदेशसभाको अधिवेशन आह्वान गर्नुभएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले थप 2 आयोजनाको 43 मेगावाट बराबर बिजुली भारतमा निर्यात गर्न अनुमति पाएको छ। भारतीय एनर्जी एक्सचेन्जको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत थप 43 मेगावाट बिजुली बेच्न प्राधिकरणले स्वीकृत पाएसँगै भारतमा बिजुली निर्यात हुने आयोजनाको संख्या 10 पुगेको छ। अहिले काबेली B1 को 24.25 मेगावाट र तल्लो मोदी आयोजनाको 19.4 मेगावाट बिजुली भारतमा बेच्न प्राधिकरणले स्वीकृत पाएको हो। अब नेपालले 10 आयोजनाको कुल 452 मेगावाट बिजुली भारतलाई बेच्न स्वीकृत पाएको छ। नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच 28 अर्ब 8 करोड रुपियाँको ऋण सम्झौता भएको छ। अर्थ मन्त्रालयका सहसचिव ईश्वरी प्रसाद अर्याल र एडीबीका तर्फबाट सौगात दास गुप्ताले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सामुदायिक विद्यालय शिक्षा क्षेत्रका लागि 26 अर्ब 51 करोड रुपियाँ र महिला संरक्षण तथा उत्थानका लागि 1 अर्ब 57 करोड रुपियाँको सम्झौता भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सामुदायिक शिक्षामा आधारभूत सिकाइको व्यवस्था गर्न, शिक्षणलाई प्रभावकारी बनाउन तथा शिक्षाको सिप विकास गर्ने लगायतका योजना रहेका छन्। कारोबारको दोस्रो दिन आज पनि धितोपत्र बजारमा उत्साह देखिएको छ। शेयर कारोबारमा पनि नेप्से परिसूचक आज 59.87 अङ्कले उकालो लागेर 1983.95 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँभन्दा बढीले वृद्धि भएको छ। नयाँ अर्थमन्त्रीका रूपमा विष्णु पौडेल नियुक्त भएसँगै हिजो 56.86 अङ्कले उकालो लागेको नेप्सेमा लामो समयपछि 2 अर्ब 9 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 261 कम्पनीका 1 करोड 20 लाख किता शेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 88 करोड 43 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका 13 वटै उपसमूहको परिसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा उपसमूहको परिसूचक 372 अङ्कले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानले अनिवार्य सैन्य सेवालाई 1 वर्षका लागि लम्ब्याएको छ। ताइवानले अनिवार्य सैन्य सेवालाई 4 महिनादेखि 1 वर्षसम्म बढाउने राष्ट्रपति साई इङ बेनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्वशासित टापुलाई आफ्नो क्षेत्र दावी गर्ने चीनसँग बढ्दो
तनावका बीचमा यस्तो निर्णय सार्वजनिक भएको हो। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रपति शाहीले बेइजिङबाट आक्रमण भएमा ताइवानको रक्षालाई सुदृढ पार्ने नयाँ योजना घोषणा गर्नुभयो। उहाँले ताइवान अधिनायकवादी विस्तारको अग्रपंक्तिमा रहेको समेत उल्लेख गर्नुभयो। अब खेल प्रसङ्ग काठमाडौँमा जारी नेपाल T20 लिग क्रिकेट अन्तर्गत आज काठमाडौँ नाइट्स र लुम्बिनी अल स्टार्स विजय भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पोखरा एभेन्जर्सलाई 3 विकेटले पराजित गर्दै लुम्बिनी अल स्टार्सले लगातार तेस्रो जित निकाल्यो। 134 रनको लक्ष्य लुम्बिनीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै पुरा गर्यो। लुम्बिनीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पोखराले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 133 रन बनाएको थियो। अपराजित लुम्बिनी 3 खेलबाट 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। पोखरा अङ्कविहीन बन्दै पुछारमा छ। आजै भएको अर्को खेलमा काठमाडौँ नाइट्सले दोस्रो जित निकाल्ने क्रममा जनकपुर रोयल्सलाई 53 रनले हरायो। काठमाडौँले प्रस्तुत गरेको 209 रनको लक्ष्य पछाएको जनकपुर निर्धारित ओभरमा अल आउट हुँदै 155 रनमा समेट्यो। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 208 रन बनाएको थियो। तेस्रो खेलमा दोस्रो जित हात पारेको काठमाडौँ 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। समान खेल खेल्दै समान अङ्क जोडे पनि जनकपुर रन रेटका आधारमा तेस्रो स्थानमा रहेको छ। हस्दै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।